हरि ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम श्री हरे नमः। ओम शांताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। यतिखेर हजुरहरू श्री विष्णु महापुराण श्रवण गर्दै हुनुहुन्छ। प्यारा भक्त भागवतहरू, श्री विष्णु महापुराण श्रवण गर्दै आउने क्रममा 28औं भागमा तपाईँ हामी उपस्थित भइसकेका छौँ। प्यारा भक्त भागवतहरू, पराशर ऋषिले मुनि मैत्रेयलाई यो कथा श्रवण गराउँदै हुनुहुन्छ। यहाँनेरि सगर राजा र औरव ऋषिको संवाद पनि रहेको छ। प्यारा भक्त भागवतहरू, सगर राजाले भन्नुभयो, हे ब्राह्मण श्रेष्ठ, अब म सम्पूर्ण धर्महरू अनि आश्रम धर्मका विषयमा विस्तृत रूपमा सुन्न चाहन्छु। यसको बारेमा हजुरले बताइदिनु होला भनेर प्रश्न गरेपछि अगाडि गएर औरव ऋषिले भन्नुहुन्छ, ब्राह्मण क्षत्रिय विषाम शूद्राणाञ्च यथा क्रमं त्वमेकाग्रमना भूत्वा शृणु धर्मान् मयोदितान्। अब म हे राजन क्रमबद्ध रूपमा ब्राह्मण क्षत्रिय वैश्य आदि वर्ण धर्मका विषयमा विस्तारपूर्वक वर्णन गर्नेछु। ध्यानपूर्वक श्रवण गर्नुहोला। ब्राह्मण आदिले दान लिनु, यज्ञहरूका माध्यमद्वारा देवताहरूको यजन गर्नु, जसले ब्राह्मणत्व प्राप्त गर्न चाहन्छ उनीहरूले हर रोज दान दिने काम र यज्ञहरूका माध्यमद्वारा देवताको यजन गर्ने काम गर्नु पर्दछ। यो काम गर्नु पर्यो, त्यसै कहाँ ब्राह्मण हुन पाइन्छ। ब्राह्मण भनेको पनि एउटा पद हो नि। अनि हामी चाहिँ अनेकतिर दिमाग लगाइरहन्छौँ, गर्न चाहिँ केही पनि गर्दैनौँ हैन। कुरा यो हो, आफ्नो स्वाध्यायमा लागिरहनु, आफूले के पढेको छ, के जानेको छ त्योतिर लागिरहनु, नित्य स्नान तर्पण गर्नु, अग्न्यदान आदि कर्म गर्नु, यो ब्राह्मणको आवश्यकीय कार्य। यो काम गर्नै पर्दछ। आफ्नो जीवन निर्वाहका लागि अन्य मनुष्यहरूद्वारा यज्ञ गराउनु, मनुष्यहरूलाई अध्ययन गराउनु, न्यायपूर्वक उपार्जन गरिएको शुद्ध धनबाट दिएको दान पनि स्वीकार गर्नु। न्यायोपार्जित धन कसैले दान गर्दछ भने त्यो दान लिने र दिने दुवैको कल्याण हुन्छ। यदि दुराचार गरेर कसैलाई छक्याएर कोहीबाट ठगेर कसैलाई दान दिन्छ भने दिनेवाला लिनेवाला दुवै नर्कमा पर्ने हो। यो पनि विचार गर्नुपर्दछ। त्यसैले अरूका लागि हामीले कहिले पनि अन्याय गर्न हुँदैन। सबैका लागि समभाव रूपमा हामीले हेर्ने र देख्ने गर्नुपर्दछ। जय बोलौं भगवान श्री हरि नारायणको जय होस्। ब्राह्मणले सधैँ सबैको कल्याण हुने काम गर्नुपर्दछ। जस्तो सुकै अवस्थामा कहिल्यै कसैको अहित हुने काम गर्नु हुँदैन। समस्त सबैसँग मित्रवत व्यवहार गर्नुपर्दछ, अनि ब्राह्मण हुन पाइन्छ। र ब्राह्मण हुन चाहने व्यक्तिहरूले अर्काको अमूल्य रत्न भए पनि त्यसलाई ढुङ्गा बराबर सम्झनु पर्दछ। कसैले यति धन कमायो उति धन कमायो त्योसँग यस्तो छ उस्तो छ भनेर आफूले कहिले पनि आरिस गर्न हुँदैन। ब्राह्मण हुन सहिलो छैन। अनि यहाँ धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, यहाँ गर्नुपर्ने कर्महरूका बारेमा बताइएको छ।
क्षत्रियहरूले वैश्यहरूले पनि आफ्ना कर्महरू गर्नुपर्दछ। क्षत्रियहरूले सबैको संरक्षण गर्ने काम गर्नुपर्दछ, दान दिने काम गर्नुपर्दछ, यज्ञ अनुष्ठान गर्ने काम गर्नुपर्दछ। वैश्यले पनि दान दिने काम, अनि त्यहाँबाट व्यापार आदि गर्ने काम, अनि त्यहाँबाट भगवानको यजन पूजन आदि गर्ने काम आदि गर्नुपर्दछ। अन्य जस्तै ब्राह्मण वैश्य क्षत्रिय शूद्र आदिले पनि के सेवा गर्ने काम सबैको। अब हामी सबैले सेवा त गरेका छौँ, भगवानको गरे पनि त सेवै गर्ने हो, भगवानको पूजा गरे पनि त सेवै गर्ने हो हैन, कसै कहाँ गएर काम गर्नु पनि त सेवै गर्ने हो। आफ्नो वर्ण आफ्नो धर्म अनुसार आफूले काम गर्नुपर्छ र जसले जस्तो कर्म गर्यो त्यसले उसले पद पाउँछ। हेर्नुहोस् प्यारा भक्त भागवतहरू, डाहा ईर्ष्या द्वेष जब आउँछ, हत्या हिंसामा जो प्रवृत्त हुन्छ त्यो ब्राह्मण भए पनि त्यो क्षुद्र हो, त्यो ब्राह्मण होइन, त्यतिखेर ऊ गिरिसक्यो, काम छैन। प्यारा भक्त भागवतहरू, यी कार्यहरू यी कुराहरू यहाँनिर वर्णन गरिएको छ। प्यारा भक्त भागवतहरू, यहाँ धेरै कुराहरू बताइएको छ। हे राजन, यस्तै प्रकारले वर्ण धर्महरूका विषयमा त विस्तारपूर्वक यहाँ वर्णन गरियो। अब आश्रम धर्मका विषयमा पनि विस्तृत रूपमा वर्णन गर्दैछु, त्यो सुन्नुहोला भनेर औरव ऋषिले राजा सगरलाई यो ज्ञान यो उपदेश दिँदै हुनुहुन्छ। जय बोलौं भगवान श्री हरिनारायणको जय होस्। अगाडि गएर औरव ऋषि भन्नुहुन्छ, बालकृतोपनयनो वेदाहरण तत्परः गुरु गेहे बसेत भूप ब्रह्मचारी समाहितः। भन्नुहुन्छ, हे भूपति, बालकले यज्ञोपवीत संस्कार अर्थात् व्रतबन्ध कर्म गरिसकेपछि एकाग्रतापूर्वक वेदको अध्ययनमा लाग्दै ब्रह्मचर्य धर्मको पालन गर्नुपर्दछ। यो पालनमा सावधानीपूर्वक तत्पर रहँदै गुरुका घरमा अर्थात् आचार्यका आश्रममा रहनुपर्दछ। यसरी बताइएको छ। आचार्यका आश्रममा रहँदा त्यो अवस्थामा बालकले शौचाचार अर्थात् शुद्धता व्रतका नियमको पालन गर्दै गुरुको सेवा गर्नुपर्दछ। व्रतहरूबाट युक्त भएको आचरण पूर्वक स्थिर बुद्धि भएर वेदको अध्ययन गर्नुपर्दछ। हे राजन, प्रातःकाल अर्थात् बिहानको पहिलो मुहुर्तमा र साँझको बेलामा दुवै सन्ध्याका समयमा अत्यन्त एकाग्रतापूर्वक सूर्य र अग्निको उपासना गरिसकेपछि आफ्नो गुरुलाई अभिवादन अर्थात् प्रणाम गर्नुपर्दछ। आफ्नो गुरु उभिएको समयमा आफू पनि उभिनु पर्दछ, हिँडेको समयमा पछि पछि हिँड्नु पर्दछ, बसेको समयमा बस्नु पर्दछ। हे नृपश्रेष्ठ, शिष्यले कहिले पनि आफ्नो गुरुको प्रतिकूल आचरण गर्नु हुँदैन। गुरुको आज्ञा पाइसकेपछि मात्र उहाँको अगाडि बसेर चित्तलाई पूर्ण रूपमा एकाग्र गराएर वेदको अध्ययन गर्नुपर्दछ र आचार्यको आज्ञा पाएपछि मात्र भिक्षान्न अर्थात् भिक्षा मागेर ल्याइएको अन्नको भोजन गर्नुपर्दछ। आचार्यले स्नान गरिसकेपछि मात्र शिष्यले स्नान गर्नुपर्दछ। नियमित रूपमा प्रतिदिन प्रातःकालको समयमा आफ्ना गुरुका लागि आवश्यक समिधा, जल, कुश र फूल आदिको व्यवस्था गर्नुपर्दछ। यस्ता प्रकार आफ्नो अभिमत अनुकूल वेदको अध्ययन गरिसकेपछि बुद्धिमान शिष्यले आचार्यको आज्ञानुसार गुरु दक्षिणा दिएर गृहस्थाश्रममा प्रवेश गर्नुपर्दछ। हे भूपाल, यसपछि विधिपूर्वक पाणी ग्रहण अर्थात् विवाह गरेर आफ्नो जाति अनुकूल कर्मका माध्यमद्वारा धन सम्पत्ति आर्जन अर्थात् उपार्जन गर्दै आफ्नो सामर्थ्य अनुसार गृहस्थले गर्नुपर्ने सम्पूर्ण कार्यहरू गर्नुपर्दछ। पिण्ड दानका माध्यमद्वारा पितृहरूको यज्ञ आदिको माध्यमद्वारा देवताहरूको अन्नदानका माध्यमद्वारा अतिथिहरूको अनि अध्ययनका माध्यमद्वारा ऋषिहरूको सन्तान उत्पादनका माध्यमद्वारा प्रजापतिको अनि बलि वैश्व देवका माध्यमद्वारा अर्थात् अन्नको भाग दिएर भूतहरूको
एवं वात्सल्य भावद्वारा सम्पूर्ण चराचर जगतको पूजा गर्दै मनुष्यले आफ्ना कर्महरूद्वारा उपार्जित अर्थात् उपार्जन गरिएका उत्तमोत्तम लोक प्राप्त गर्दछ। जोसुकै परिव्राजक अर्थात् सधैँ घुमफिर गरिरहने परमहंस सन्यासी र ब्रह्मचारी आदि भिक्षामा प्राप्त भएको अन्नको मात्र भोजन गर्ने ती सबैको आश्रयस्थल पनि गृहस्थाश्रम नै भएको हुनाले गृहस्थाश्रम सर्वोत्तम आश्रम हो भनेर बताइएको छ। हे राजन, ब्राह्मणहरूले वेद अध्ययन गर्नका लागि, तीर्थ स्नान गर्नका लागि एवं भूमिस्थ देशहरूको दर्शन गर्नका लागि पृथ्वीको भ्रमण गर्दछन्। जसको कुनै घर छैन, जसका लागि भोजनको व्यवस्था छैन, जहाँ पुग्दा साँझ हुन्छ त्यहाँ बस्दछन्, ती सबैको मूल अर्थात् आश्रयस्थल गृहस्थ हो। हे राजन, यस प्रकार ब्राह्मण आदि आफ्ना घरमा आएका अवस्थामा उनीहरूको स्वागत गर्नु अनि एवं यस्तै प्रकारले मिठासपूर्वक वचन बोल्नु र घरमा आएका व्यक्तिलाई भोजन, शयन र आसनको व्यवस्था गर्ने कार्य गृहस्थको परम धर्म हो। कोही हाम्रो घरमा आउँछन् भने उनीहरूको सम्मान गर्नुपर्दछ, यो हाम्रो धर्म हो। जुन घरबाट अतिथि निराश भएर फर्किन्छन् ती अतिथिले त्यो घरका स्वामीलाई आफ्ना सबै दुष्कर्महरू दिन्छन् र उसको पुण्य आफू लिएर जान्छन्, आफूसँग लिएर जान्छन्। यसकारण आफ्ना घरमा आएका अतिथिहरूको कहिल्यै पनि अपमान गर्नु हुँदैन, अर्थात् उनलाई निराश कहिल्यै पनि पार्नु हुँदैन। अतिथिर्यस्य भग्नाशो गृहात् प्रतिनिवर्तते स दत्वा दुष्कृतं तस्मै पुण्यमादाय गच्छति। एकदम राम्रो कुरा, यो हामीले जहिल्यै पनि बुझ्नुपर्ने कुरा यहाँनिर श्री विष्णु महापुराणमा बताइएको छ। मैले बारम्बार अगाडि पनि हजुरहरूलाई विभिन्न भिडियोहरूमा भन्ने गरेको थिएँ, हजुरहरूलाई बताउने गरेको थिएँ कि हामीले जे कुरा बोले आउँछौँ प्राय शास्त्र सम्मत नै रहेको हुन्छ। यहाँ बताइयो कि हाम्रो घरमा कोही पनि अतिथि आउँछन् अथवा कोही पनि व्यक्ति आउँछन् भने उसलाई केही नसके पनि, केही पनि सकिएन, आफूसँग केही छैन भने पनि एक गिलास तातो हुन्छ अथवा चिसो पानी हुन्छ, जस्तो हुन्छ आफूसँग जे छ खान मिल्ने त्यो कुरा टक्र्याउनु दिनु, यसरी बताइएको छ। हेर्नुहोस् त, पहिले कति राम्रो संस्कार थियो। कोही हाम्रो घरमा आउँथ्यो भने तातो अथवा चिसो के लिनुहुन्छ अथवा तातो पानी चिसो पानी जस्तो भए पनि खुवाइन्थ्यो, पियाइन्थ्यो। ल हेर्नुहोस् है, तर आजभोलि त त्यो संस्कार हराइसक्यो। यदि हामीले त्यसो गर्दैनौँ भने यहाँनिर बताइयो नि त, होइन, अतिथिर्यस्य भग्नाशो गृहात् प्रतिनिवर्तते, यो हुने कुरा आफै हुन्छ। फेरि यो मैले चाहिँ तँलाई मेरो दुष्कर्म दिन्छु, तेरो पुण्य म लिएर जान्छु भन्नै पर्दैन कि, अटोमेटिक हुने कुरा हो कि। यसरी बताइएको छ। उसले हामीलाई दुष्कर्म दिन्छ प्यारा भक्त भागवतहरू, अनि हामीमा भएको सुकर्म उसले लिएर जान्छ, अनि हामी मक्ख परेका छौँ। हामीले यज्ञ गऱ्यौँ, धर्म गऱ्यौँ, दुनिया थोक गऱ्यौँ भनेर हामी मक्ख छौँ। कुनै दिन यस्तो गल्ती गरियो होला, सबै उसले आफ्नो पुण्य लिएर गयो, अनि आफू कतिखेर पापी भयो त थाहै छैन। अनि पाप कटाउनका लागि यी कर्महरू गर्दै गर्नुपर्छ है, पुराण सुन्दै गर्नुपर्छ है, एकादशीको व्रत बस्दै गर्नुपर्छ, एकादशीको कथा सुन्दै गर्नुपर्छ भन्यो भने हामी बुझ्दैनौँ। अनि कतिखेर कहाँबाट कता दुःख आइरहेको छ त्यो हामीलाई थाहै हुँदैन। अनि त्यो दुःखको समाधानका लागि हामीले अनेकौँ प्रयत्न गर्छौँ, ग्रह शान्ति गर्न पुग्छौँ, अनेक कुराहरू गर्न पुग्छौँ, होइन, अनेक तान्त्रिक ज्योतिषी धामी कहाँ विभिन्न ठाउँमा पुग्छौँ, कहीँ जाँदा पनि समस्या समाधान हुँदैन। बिग्रिएको छ, कहाँबाट जट कता बिग्रियो थाहै छैन। हेर्नुहोस् है, समस्या यस्तो हुन्छ। त्यसैले हामीले पुराण सुन्न कहिले पनि छोड्नु हुँदैन। हाम्रो यो जबसम्म हाम्रो यो जीवन रहन्छ तबसम्म म पुराण सुन्छु भनेर प्रण गरौँ त। आज प्यारा भक्त भागवतहरू धर्म मार्गमा जहिले पनि युट्युब च्यानलमा हामीले राखेकै छौँ। हजुरहरूले मृत्यु पर्यन्त जहिले तहिले पुराण सुन्न पाउनुहुन्छ। जतिखेरै आफूले जानिएन, ए बाबु निकालिदेऊ त, यो धर्म मार्ग युट्युब च्यानल निकालिदेऊ त, त्यहाँनिर गणेश पुराण छ, त्यहाँदेखि सुरुवात भएका छन् अन्य पुराणहरू, त्यो एकदेखि निकालिदेऊ त बाबु, त्यहाँबाट म निरन्तर फेरि सुरुदेखि श्रवण गर्न थाल्छु। त आफ्ना छोराछोरी नाति नातिना जसले पनि निकालिदिन्छन्, जान्नेले त आफै हजुरहरूले निकालिहाल्नुहुन्छ, होइन हो। त्यसै कारणले गर्दा च्यानलको नाम चाहिँ नभुल्ने, धर्म मार्ग युट्युब च्यानल नभुल्ने, होइन, अथवा मेरै नाममा पनि राखिएको छ, मेरै नामबाट सर्च गर्दा पनि आइहाल्छ। हो, च्यानलको नाम चाहिँ नभुल्ने। त्यहाँभित्र त कथा छँदैछ, पुरा कथा छ, मृत्यु पर्यन्त हामीलाई सुन्न पुग्छ,
अनि हामीले कहिलेकाहीँ गल्तीवश कतै पाप गरे होला हैन, कतै भुलचुक भयो होला, ती सबै पापहरू नष्ट हुन्छ त बिस्तार बिस्तार हाम्रो यो जीवन सुध्रिन्छ। भोलि अर्को जुनीमा फेरि मनुष्य भएर आउनु पर्यो भने त हैन, मोक्ष हुन त धेरै गाह्रो। अब हामीले त चाहन्छौँ मोक्ष हुन, तर धेरै गाह्रो छ। बोले यस्तो शैली छैन, मोक्ष भइहालिन्छ भन्ने हाल त हुने कुरो होइन। साधना चाहियो, गर्न पर्यो हैन। कति कति साधना उपासना तपस्या गर्ने व्यक्तिहरू मोक्ष भएनन्, हामी हुन्छौँ भनेर हामीले चाहिँ अहिले कल्पना गरि नहालौँ। यो भनेको धेरै ठुलो कुरा हो हैन, भगवानको सानिध्यतालाई प्राप्त गर्ने। तर हाम्रो लक्ष्य भनेको के हो त भन्दा त्यही हो नि त लक्ष्य। लक्ष्य सानो लिएर हामीले पुग्दैनौँ ठुलो ठाउँ हैन र। लक्ष्य सानो लिएर कहिले पनि ठुलो ठाउँ हामी पुग्दैनौँ। त्यसले लक्ष्य लिनुपर्छ ठुलै र कर्म पनि गर्दै जानु पर्यो त्यही अनुसार। हेर्नुहोस् है, यहाँनिर कस्तो राम्रो कुरा बताइयो। गृहस्थीले गर्नुपर्ने कर्म धर्म के रहेछ भन्ने कुरा हामीले श्री विष्णु महापुराणबाट प्रष्ट रूपमा बुझ्दैछौँ आज आएर। गृहस्थाश्रममा रहनेहरूले अतिथिहरूका लागि अपमान, दम्भ र अहङ्कार अनि परिताप अर्थात् मानसिक दुःख, आघात, प्रहार, दुष्ट वचन यी सबैको प्रयोग गर्नु हुँदैन, कहिले पनि गर्नु हुँदैन। रिसाउनु हुँदैन। घरमा कोही आयो भने सम्मान गर्ने है। आफू दुखी आउला, आफूसँग खाने नहोला, तर खुवाएर सन्तुष्ट बनाउने। यो हो हाम्रो धर्म भनेको, हाम्रो सनातन धर्म। यसलाई भनिन्छ जुन गृहस्थले यस किसिमबाट आफ्नो लागि शास्त्रहरूद्वारा निर्धारण गरिएका विधिहरूको पूर्ण रूपमा पालना गर्दछ, त्यसले सबै किसिमका बन्धनहरूबाट पूर्ण रूपमा मुक्त भएर उत्तम लोकलाई प्राप्त गर्दछ। हे राजन, यस किसिमबाट गृहस्थ धर्मको उपयुक्त किसिमले पालना गर्दै गृहस्थोचित कर्मबाट पूर्ण रूपमा सन्तुष्ट भएको गृहस्थीले गृहस्थाश्रमको समय सकिएपछि आफ्नो पत्नीलाई पुत्रका साथमा छाडेर अथवा आफ्ना साथैमा लिएर वनमा जानुपर्दछ। गृहस्थाश्रम पछाडि वानप्रस्थाश्रमको यहाँनिर प्रयासलाई अगाडि बढाउनु पर्दछ। हामीले अस्ति कथा सुनेका थियौँ नि, जड भरत होइन, प्यारो भक्त भागवत, त्यहाँनिर धेरै कुराहरू आएका थिए कि हामीले धेरै माथि एकैचोटि माथिल्लो पिँढीमा जाने होइन कि बिस्तार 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 स्टेप पार गर्नुपर्दछ। अब हामी वानप्रस्थी बन्न सक्छौँ। अब वानप्रस्थी अहिले त बन्नै छैन, कहाँ जाने होइन, गाह्रो त्यो छ। वनमै जानुपर्छ भन्ने छैन, घरलाई नै हामीले वानप्रस्थी बनाउन सक्छौँ, वानप्रस्थ बनाउन सक्छौँ। घरमा बस्ने, भगवानको सेवा गर्ने, भजन गर्ने। अरे भाइ 50, 60, 70 वर्ष पुगिसक्यो, अझै पनि घर व्यवहार सम्हालिराख्नुपर्छ। छोराछोरी, छोरा बुहारीलाई जिम्मा दिनु। अब कति कमाउनु छ, कहाँ जानु छ लिएर, अलिअलि भएको छ भने यसो सकिन्छ थोरै दान गर्नु, तर फेरि जीविका सकेर होइन होइन, जीविका सकेर दान नगर्नु। फेरि आफूसँग जति छ, कति छ, यसो सकेको गर्नु। अब फेरि यो दानको कुरा धेरैले आयो भने पनि फेरि यहाँ समस्या हुन्छ। तर मैले त दान मागेको छैन, फेरि मलाई गर्नुपर्छ भने पनि होइन होइन, पुगेकै छ खान लाउन। कुरा त्यो भइसकेपछि जसलाई आवश्यक छ गर्नुहोस्, अथवा जहाँ मन लाग्छ त्यहीँ गर्नुहोस्, तर गर्न चाहिँ गर्नुहोस्। यही हो मेरो भन्ने भनाइ चाहिँ। प्यारा भक्त भागवतहरू गर्नुहोस् यो। अथवा आफूलाई अब कहाँ होइन, जो बाटो मैले भनेको छु नि हजुरहरूलाई बारम्बार, जहाँबाट सत उपदेश प्राप्त गर्न सकिन्छ त्यहाँ हजुरहरूले गुरु मान्नुहोस्। जसको कथा सुनेर, जसको चाहिँ कुराहरू सुनेर आफ्नो जीवन परिवर्तन भएको छ, अथवा जुन कुराहरू चाहिँ हामीले जसको श्रवण गरिरहन्छौँ, श्रवण गर्न मन लाग्दछ, उहाँलाई गुरु मान्नुहोस् र उहाँको निर्देशन अनुसार अगाडि बढ्नुहोस्। अनि अब आफूले सकिन्छ केही दान दिने कुराहरू होइन, गरिब दीन दुखीलाई पनि दिनुहोस्, आफूले मान्ने गुरुदेवलाई पनि दिनुहोस्। सकेको कुरा दिने हो हामीले होइन। अनि गुरुदेव भए भनेर गुरुदेवले मात्रै पनि चुप लागेर बस्ने होइन, आफूले पनि दान गर्नुहोस् होइन। कोही पीडित होलान्, कोही बिरामी होलान्, कोही कस्ता होलान्, गर्नुपर्छ। तर मैले चाहिँ यति दान दिएँ, मैले यस्तो गरेँ भनेर देखाइरहनु पर्ने आवश्यकता छैन। म त यही भन्छु होइन। मैले यस्तो गरेँ, मैले उस्तो गरेँ, के देखाउनु पर्यो? गर्ने मान्छेले देखाउँदैन, जसले अलिअलि गर्छ उसले देखाउने होइन र हो। कुरा त्यो हो। त्यसै कारणले गर्दा हामीले स्वच्छ भावनाले आफूले काम गर्नु पर्दछ। अब कतिले चाहिँ अब देखाउनु, अब गरिदिनुहोस् होइन, लगाइदिनुहोस् भन्छ नि कतिले। त्यस्तो अवस्थामा त गर्नु पनि पर्छ।
यो कुरा हो। अब यहाँ धेरै कुराहरू छन्, हेर्नुहोस् है। वानप्रस्थी, यसरी अब वनमा गइसकेपछि त्यहाँ पत्र अनि जो मूल फल आदिको भोजन गरेर कपालधारी जटा आदि धारण गरेर पृथ्वीमा शयन गर्नुपर्दछ। हेर्नुहोस् है, यो हामीले नगरे पनि सुन्नुपर्छ नि फेरि। यो चाहिँ सुनेर भए पनि हामीले पुण्य आर्जन गर्ने हो। ए गृहस्थी आश्रम, हामी त गृहस्थी छौँ, घरमा मात्रै बस्छौँ, यो सुन्नु पर्दैन होला, होइन। यो गर्नुपर्ने हो, सुन्नुको त कुरै छोडिदिनुहोस् न। यो त गर्न पर्ने हो। यस्तो अब सकिँदैन अहिलेको समयमा, कहाँ जाने, होइन। सबै रोगी छन्, सबै कलिजुगका मान्छेहरू पापी छन्, आफ्नो घर परिवारलाई नि छोड्न सक्दैनन्, होइन र। अब घरमै भए पनि त हामीले गर्न पर्यो, त्यसको लागि त सुन्नु त पर्यो। हो, यो कुराहरू भयो। मैले अघि भनेको थिएँ नि, जस्तै 50-60 अब पुगिसक्यो नि, होइन। 51-52 पुग्यो नि, त्यहाँ वन आयो कि 1 वन 2 वन 3 वन भनेपछि 51-52 थियो, आइसक्यो त्यहाँ। धेरै 50-60 पुगिसकेपछि अब छोराबुहारीलाई जिम्मा दिने, आफू भगवान्को सेवा गर्न थाले, होइन। अब फेरि यहाँनिर मैले अगाडि पनि भनेको थिएँ हजुरहरूलाई, अब भगवान्को सेवा त कौमारम आचरित प्रज्ञाम, यानि कि हामीले कुमार अवस्थादेखि नै गर्नुपर्छ। बानी त त्यहाँबाटै लाउने हो, तर अब चाहिँ अन्तिममा चाहिँ धेरै साधना गर्नुपर्छ कि अलिकति आफूले त्यो विचार गर्नु पर्यो। त्यसैले कथा चाहिँ छोड्नु हुँदैन, यो छ। अब यहाँ हेर्नुहोस् कस्तो राम्रो कुरा छ। अनि भुइँमा शयन गर्नुपर्दछ। अब अहिले त भुइँमा शयन गरियो भने त भोलिपल्टै चिप्लिन्छ फेरि, होइन। अब त्यो अनुसारको अब त्यस्तो भुइँ पनि सबै विषाणु भइसक्यो क्या, विषालु भइसक्यो, पृथ्वी पनि विषालु भइसक्यो, त्यस्तो शुद्ध भूमि नै छैन। प्यारा भक्त भागवतहरू। अनि भुइँमा शयन गर्नुपर्दछ। यो हामीले सुनेर कतिसम्म पालन गर्न सकिन्छ, आफ्नो शरीरले कतिसम्म भ्याउँछ, कतिसम्म के गर्न सकिन्छ, त्यो अनुसार गर्नु होला हजुरहरूले। यहाँ जे भनिएको छ त्यो पुरै सबै नै लागू गरिहाल्नुपर्छ भनेर पनि अहिलेको समयअनुसार अलिकति त्यो सबै कुरा नसकिएला, तर सक्ने जति आफूले प्रयास गर्ने हो, एकैचोटि होइन। फेरि बिस्तार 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 अगाडि बढ्नुपर्छ, अनि हामीलाई राम्रो हुन्छ। यहाँ भनिएको छ, मुनिहरूका स्वभावको अवलम्बन गरेर यस किसिमबाट अतिथिहरूको सेवा पनि गर्नुपर्दछ। वानप्रस्थी भए पनि अतिथिको सेवा गर्नुपर्छ। छालाकुश अनि काँसहरूबाट आफ्नो ओछ्यान अनि उत्तरीय अर्थात् ओढ्ने वस्त्र बनाउनु भनेको कुशको आसनमा बस्नु, काँसका आसनमा बस्नु, छाला भनेको मृग चर्म आदिको प्रयोग गर्नु, यो कुराहरू छ। अब आज त कहाँ यो गर्छन् र, होइन। गुन्द्री देख्यो भने हाँस्छन्, कुशको आसन देख्यो भने हाँस्छन्, तर मैले त राखेको छु, कोही आउनुभयो भने देख्नुहुन्छ प्यारभक्त भागवतहरू। कुशको आसनमा बस्ने हामीले, होइन। त्यो बस्यो भने दाँत बलियो हुन्छ, धेरै कुराहरू छन्। हुन त अब यो बलियो हुने कुरा त हुँदै गर्ला पछि, तर आफूले गर्ने काम चाहिँ गर्नु पर्यो। जय बोलो भगवान् श्री नारायणको जय होस्। यहाँ हेर्नुहोस् है प्यारभक्त भागवतहरू, यहाँ बताइएको छ, हे नरेश्वर, उसले तिनै काल अर्थात् प्रातःकाल, मध्यकाल, सन्ध्याकालमा स्नान गर्नुपर्छ। यसरी नै देवताको पूजा, होम, सबै अतिथिहरूको सत्कार, भिक्षा अनि बलि वैश्वदेव पनि उसका लागि शास्त्रद्वारा विधान गरिएका कर्महरू हुन् भनेर बताइएको छ। भन्नुहुन्छ, हे राजेन्द्र, वन्य वस्तु जो वन्य जति पनि वस्तुहरू रहेका छन्, वस्तुहरूबाट निकालिएको तेल आफ्नो शरीरमा लगाउनु पर्दछ। वनमा जस्तै अब तपाईँको चाहिँ वन्य वस्तुहरू हुन्छन् नि, जस्तै अब शरीरमा लगाउने तेलहरू, ती आफ्नो शरीरमा लगाउन सकिन्छ, तर त्यसका लागि पनि बार छ फेरि, ज्योतिषशास्त्रले निर्धारण गरेको छ। अब त्यसअनुसार शरीर मार्नु पर्दछ। जाडो र गर्मीको अवस्थामा पनि समभावपूर्वक रहँदै तपस्या गर्नु परम धर्म एवं मुख्य कर्म हो वानप्रस्थीको। अनि जुन वानप्रस्थमा गएको पुरुषले यी निर्धारित कर्महरूको आचरण गर्दछ भने त्यसले आफ्ना दोषहरूलाई अग्निले दाउरा भस्म बनाए जसरी भस्म गराउँछ र परब्रह्म परमात्माको परम पद प्राप्त गर्दछ, अर्थात् अमृत तत्व प्राप्त गर्दछ भनेर बताइएको छ। जुन चतुर्थ आश्रम रहेको छ त्यसलाई विद्वानहरूले जुन भिक्षुहरूको आश्रम बताएका छन्, अब म त्यसको स्वरूपका विषयमा वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस् भनेर बताउनुहुन्छ। हे नरपति, आचारयुक्त पुरुषले पुत्र, स्त्री एवं द्रव्य अर्थात् चल सम्पत्तिको ममता छोडेर मात्सर्यबाट वास्तविक रूपमा रहित भएर चौथो आश्रममा प्रवेश गर्नुपर्छ। हे पृथ्वीपति, धर्म, अर्थ एवं
कामस्वरूप त्रिवर्गसँग सम्बन्धित सम्पूर्ण कर्महरूको परित्याग गरेर शत्रु एवं मित्रमा समान भाव राख्दै सम्पूर्ण प्राणीहरूको असल मित्र बन्नुपर्दछ। समाहित अर्थात् सन्यासी भएर वचन शरीर र कर्महरूका माध्यमद्वारा जरायुज अर्थात् गर्भाशयबाट उत्पन्न हुने अण्डज अनि फूलबाट उत्पन्न हुने आदि कसैसँग वैरभाव नगर्नु। सम्पूर्ण आसक्तिको पूर्ण रूपमा त्याग गरिदिनुपर्छ। गाउँमा 1 रात, शहरमा 5 रातसम्म निवास गर्नुपर्छ अनि यसरी बस्नुपर्छ। तर बसाई यस्तो किसिमको होस् जसबाट कसैमा प्रेम अथवा द्वेष उत्पन्न नहुन पाओस्। कोहीबाट प्रेम पनि नहोस्, कसैसँग द्वेष पनि नहोस्। अब गृहस्थका घरमा चुलाको धुवाँ आउन छाड्दछ, आगो निभिसकेको छ र सबैले खाइसकेको छ भने त्यस समयमा भिक्षा माग्नका लागि उत्तम जातिहरूका घरहरूमा जानुपर्दछ। काम, क्रोध, अभिमान र मोह, लोभ आदि जति दुर्गुणहरू रहेका छन् तिनीहरूको पूर्ण रूपमा त्याग गरेर परिव्राजक अर्थात् सधैँ घुमफिर गरिरहने परमहंस सन्यासीले ममता रहित हुनुपर्दछ। जुन सन्यासीले सम्पूर्ण प्राणीहरूलाई अभयदान दिएर घुमफिर गर्दछ उसलाई पनि सबै प्राणीहरूबाट कहिल्यै कुनै किसिमको भय अर्थात् डर हुन सक्दैन। जुन चतुर्थाश्रम अर्थात् सन्यासाश्रममा रहेको ब्राह्मणले आफ्नो शरीरमा अवस्थित प्राणादि सहित जठराग्निका निमित्त आफ्नो मुखमा भिक्षाबाट प्राप्त भएको अन्नरूपी हविको हवन गर्दछ त्यो अग्निहोत्रीका लोकमा जान्छ। ब्रह्मभन्दा अलग सबै झुटो हो र यो सम्पूर्ण चराचर जगत परब्रह्म परमात्माकै अंश हो। यस किसिमको बुद्धियोगबाट सम्पन्न जुन ब्राह्मणले आफ्नो आश्रम अनुसारको आचरण गर्दै मोक्षाश्रमको आचरण गर्दछ त्यसले दाउरा बिनाको आगो जस्तै शान्त भएर ब्रह्मलोकलाई प्राप्त गर्दछ भनेर बताइएको छ। प्यारा भक्त भागवतहरू, यसरी भन्दै गर्दा अगाडि गएर सगर राजाले प्रश्न गर्नुहुन्छ, कथितं चातुराश्रम्यं चातुर्वर्ण्य क्रियास्तथा पुंस क्रियामहं श्रोतुमिच्छामि द्विजसत्तमम्। हे ब्राह्मण श्रेष्ठ, तपाईले 4वटै आश्रम यस्ता प्रकारले 4वटै वर्णहरूको कर्मका विषयमा वर्णन गरिदिनु भयो। अब म तपाईद्वारा मनुष्यहरूका 16 संस्कार रूप कर्महरूका विषयमा सुन्न चाहन्छु। हे भृगु श्रेष्ठ, मेरो अनुभव अनुसार तपाईँ सर्वज्ञ हुनुहुन्छ। यसकारण तपाईले मनुष्यहरूका नित्य, नैमित्तिक एवं काम्य आदि सबै किसिमका कर्महरूका विषयमा विस्तारपूर्वक वर्णन गरिदिनुहोस् भनेर यसरी प्रश्न गरेपछि अगाडि गएर और्व ऋषिले भन्नुहुन्छ, यदि तदुक्तम भवता नित्य नैमित्तिकाश्रितम भन्नुहुन्छ। हे राजन, तपाईले जुन नित्य नैमित्तिक क्रियाहरूका विषयमा प्रश्न गर्नुभयो ती सबैका विषयमा म तपाईलाई बताउनेछु। तपाईँ एकाग्रचित्त भएर सुन्नुहोस्। पुत्र जन्मिसकेपछि पिताले जात कर्म अर्थात् बालक जन्मने बित्तिकै गरिने 16 संस्कार मध्येको पहिलो संस्कार आदि सम्पूर्ण क्रियाकलाप अर्थात् ती सबै कर्मकाण्ड जुन एक सनातन धर्मीले गर्नुपर्दछ र अभ्युदायिक अर्थात् नन्दी श्राद्ध गर्नुपर्छ। हे नरेश, पूर्वाभिमुख अर्थात् पूर्वमुख गरेर विराजमान गराएर अर्थात् बसाएर 2 ब्राह्मणलाई भोजन गराउनु पर्दछ। 2 जातिहरूको अर्थात् ब्राह्मण, क्षत्रिय, वैश्य यी 3 वर्णसँग सम्बन्ध भएको रीति अनुसार देवता पितृहरूको तृप्तिका लागि श्राद्ध गर्नुपर्दछ। हे राजन, आनन्दपूर्वक बदरी फल अर्थात् बयरको फलबाट सम्पन्न दही र जौको पिठोबाट बनाइएको पिण्ड देवता अथवा देवतीर्थ अर्थात् औँलाहरूको अगाडिको भागबाट नान्दीमुख पितृहरूलाई दिनुपर्दछ। यसरी यहाँ बताइएको छ। अगाडि गएर यहाँ बताउनुहुन्छ, हे भूपति, प्रजापत्य तीर्थ अर्थात् कान्छी औँलाको मूल भागबाट सम्पूर्ण उपचारहरू चढाउनु पर्दछ भनेको जुन पितृ काय तीर्थ हुन्छ अर्को चाहिँ पितृतीर्थ हुन्छ हैन, प्रजापत्य तीर्थ भनिन्छ। कान्छी औँलाको मूल भागबाट
विभिन्न सामग्रीहरू अर्पण गर्नुपर्दछ। उपचार भनेको साधकले भक्तिपूर्वक देवता पितृ आदिको पूजाको अङ्गको रूपमा पूजा गर्दा चढाउने वस्तु हो यी सामग्रीहरू। यस्तै किसिमले परिवारको वृद्धिका समयमा अर्थात् पुत्री अर्थात् पुत्रको विवाहमा पनि वृद्धि श्राद्ध नान्दीमुखी श्राद्ध गर्नुपर्दछ। त्यसपछि पुत्र जन्मिएको 10औं दिनमा पिताले पुत्रको नामकरण संस्कार अर्थात् न्वारण सम्पन्न गर्नुपर्दछ। शर्मा वर्मा आदिबाट सम्पन्न भएको देववाचक पुरुष जो पुरुष संज्ञक नाम राख्नु पर्दछ। अनि यस्ता प्रकारले ब्राह्मणका लागि नामको अन्तमा शर्मा, क्षत्रियका लागि नामको अन्तमा वर्मा शब्द हुनु पर्दछ। यसरी नै वैश्य एवं शूद्रका नामहरूको अन्तमा गुप्त र दास शब्दको प्रयोग गर्नुपर्दछ। अर्थहीन अपशब्दयुक्त अमाङ्गलिक निन्दनीय अनि अप्रशस्त नाम हुनु हुँदैन। नाममा प्रयोग भएका अक्षरहरू समान किसिमका हुनुपर्दछ। त्यो नाम राख्ने कुराहरू पनि यहाँ धेरै कुराहरू छन्। अत्यन्त लामो, अत्यन्त छोटो अथवा कठिन अक्षरहरूबाट सम्पन्न नाम राख्नु हुँदैन। जसको उच्चारण अत्यन्त सहज रूपमा हुन सकोस्, जसको अन्तको वर्ण लघु होस्, यस्तै किसिमको नाम राख्नु पर्दछ। यसपछि उपनयन संस्कार अर्थात् व्रतबन्ध भइसकेपछि गुरुको घरमा अथवा आश्रममा निवास गरेर विधिपूर्वक अध्ययन गर्नुपर्दछ। हे भूपाल, विद्याध्ययन गरिसकेपछि गुरुलाई दक्षिणा दिएर गृहस्थ आश्रममा प्रवेश गर्ने चाहना भएको अवस्थामा पाणी ग्रहण अर्थात् उपयुक्त कुलकी कन्यासँग विवाह गर्नुपर्दछ। गृहस्थी कार्य आरम्भ गर्नुपर्दछ अथवा अत्यन्त दृढ संकल्प पूर्वक ब्रह्मचर्यका नियमको पालना गर्दै गुरु अथवा गुरुका पुत्रको सेवा गर्ने कार्यमा लाग्नु पर्दछ। आफ्नो चाहना अनुसार वानप्रस्थाश्रम वा सन्यासाश्रमलाई स्वीकार गर्नुपर्दछ। हे राजन, पहिले जस्ता किसिमको संकल्प गरिएको छ त्यसैका अनुसार गर्नुपर्दछ। गृहस्थाश्रममा प्रवेश गर्ने चाहना भएपछि आफूभन्दा तृतीय अंश अवस्था भएकी कन्यासँग विवाह गर्नुपर्दछ। धेरै कपाल भएकी वा थोरै कपाल भएकी अथवा अत्यन्त काली अथवा फिका पहेँलो वर्ण भएकी स्त्रीसँग विवाह गर्नु हुँदैन। जसका जन्मदेखि नै अधिक अथवा पुरुष पनि त्यस्तै प्रकारको हुनुपर्दछ भन्ने कुरा हो। भनेको गहुँ गोरो वर्णको हुन पर्दछ भन्ने कुरा हो र हामीले त्यस्तै भन्ने प्रयत्न गर्नुपर्दछ। जसका जन्मदेखि नै अधिक अथवा न्यून अङ्ग भएको छ, जो अपवित्र अनि धेरै रौँयुक्त अकुलीन अथवा रोगी छ, यस्ता किसिमका व्यक्तिसँग विवाह गरेर दुःख मात्र पाइन्छ। बुद्धिमान पुरुषले जो दुष्ट स्वभाव भएका व्यक्ति छन् अथवा दुष्ट किसिमको वचन बोल्ने व्यक्ति छन्, मातापिताको प्रतिकूल रहेका छन्, मातापिताले भनेको हराउँदैनन्, जसमा जुगाको चाहिँ यहाँनिर धेरै कुराहरू रहेका छन्। प्यारा भक्त भागवतहरू यहाँ मातापिताको प्रतिकूल रहेका छन् अथवा पुरुषको चाहिँ यहाँनिर धेरै कुराहरू, पुरुष अथवा महिला होस्, उनीहरू मातापिताको चाहिँ इच्छा अनुरूप छैनन् भने उनीहरूसँग विवाह गर्न हुँदैन भन्ने कुराहरू यहाँ धेरै कुराहरू छन्। प्यारा भक्त भागवतहरू र यहाँ भन्नुहुन्छ, हे नृप, माताका पक्षको 5औं पुस्तासम्म र पिताको 7औं पुस्तासम्म जसको सम्बन्ध रहेको छैन, गृहस्थ पुरुषले नियम अनुसार त्यस कन्यासँग विवाह गर्न उपयुक्त हुन्छ। ब्रह्मा, दैव, आर्ष, प्रजापत्य, आसुर, गन्धर्व, राक्षस र पैशाच यी 8 किसिमका वैवाहिक पद्धति रहेका छन्। यी वैवाहिक विधिहरूमध्ये जुन विवाहलाई जुन वर्णका लागि धर्मानुकूल बताइएको छ त्यसैका अनुसार विवाह गर्नुपर्दछ, अन्यलाई परित्याग गर्नुपर्दछ भनेर बताइएको छ। यस प्रकार सहधर्मिणीलाई प्राप्त गरिसकेपछि उसका साथ गार्हस्थ जीवन धर्मपूर्वक र आनन्दमय किसिमबाट बिताउनु पर्दछ, किनकि उपयुक्त किसिमबाट पालन गरिएको गार्हस्थ धर्मले महान फल प्रदान गर्दछ। समुद बहेद ददात्येसा सम्यगुढ महाफलम भनेर यसरी बताइयो। अगाडि गएर सगर राजाले प्रश्न गर्नुहुन्छ, गृहस्थ
गृहस्थस्य सदाचारं श्रोतुमिच्छाम्यहं मुने लोकादस्मात् परस्मात् च यमातिष्ठन्न हीयते। यहाँ बताउनुहुन्छ भन्नुहुन्छ हे मुनि, अब म गृहस्थको सदाचारहरूका विषयमा विस्तारपूर्वक सुन्न चाहन्छु, जसको पालन गर्नाले मनुष्य यस लोक र परलोक दुवैबाट च्युत अर्थात् विमुख हुनु पर्दैन। यो लोकमा पनि सुखी होस् र मृत्यु पछाडि पनि उसले अधोगतिमा पर्नु नपरोस्। त्यस्तो कुनै उपाय छ त, त्यस्तो कुनै विधि छ त, त्यसको बारेमा बताइदिनुहोस् भनेर यसरी प्रश्न गरेपछि और्व ऋषिले अगाडि गएर बताउनुहुन्छ, श्रूयतां पृथ्वीपाल सदाचारस्य लक्षणं सदाचारवता पुंसा जितौ लोकावुभावपि। हे पृथ्वीपति, तपाईँ सदाचारको लक्षणका विषयमा सुन्नुहोस्। सदाचारी पुरुषले यस लोक र परलोक दुवैमा विजय प्राप्त गर्न सक्दछ। सद आचरणमा छ भने उसले विजय प्राप्त गर्छ। सत शब्दको अर्थ साधु हुन्छ र दोषबाट पूर्ण रूपमा रहित अर्थात् अलग भएको पुरुषलाई साधु भनेर भनिन्छ। उसको अर्थात् त्यस साधु पुरुषको जुन आचरण हुन्छ त्यसैलाई सदाचार भनिन्छ। हे राजन, यो सदाचारका वक्ता एवं कर्ता सप्तर्षिहरू अनि मनुहरू एवं प्रजापति हुन् भनेर बताइएको छ। हे नृप, बुद्धिमान पुरुषले सुप्रसन्न चित्त भएर ब्राह्म मुहूर्तमा उठेर आफ्नो धर्म एवं धर्मका अनुकूल अर्थको चिन्तन गर्नुपर्दछ, जसका माध्यमबाट धर्म र अर्थको क्षति हुन नपाओस्। यस किसिमका कामको पनि चिन्तन गर्नुपर्दछ। यसरी यहाँनिर धेरै कुराहरू बताइएको छ। प्यारा भक्त भागवतहरू, देखिएको वा नदेखिएको अनिष्टको निवृत्तिका लागि अर्थात् विनाशका लागि धर्म, अर्थ एवं काम यी तीनवटै प्रति समभाव राख्नुपर्दछ भनेर यसरी ऋषिले बताउँदै हुनुहुन्छ। अगाडि गएर कस्तो ज्ञान बताउनुहुन्छ, कस्तो ज्ञानका कुरा दिनुहुन्छ, त्यो हामीले भोलि श्रवण गर्नेछौँ। जय बोलौँ भगवान् श्री हरिनारायणको जय हो।